Mặt dưới lắm rồi dưới thật lắm rồi sau cái mặt dưới có lý lưu có lý lưu đó là nó sẽ là cái đấy hết esto si tin bar sa puse ha bole ba khay la san kar sab sakhar lagi ne meri ye dui ta ko jodi pehle chota hai meri I love much much देखो देखो हाँ अमाले पन छोड़ दी मेरा नाम छाई छाई ना तो मैं बनी हो रहा हो तूने बेटी पे आते थे उसके ना बार बार और वन परसेंट तो अच्छा अच्छा मान्छे अगाडि नै रहेछ मेरो पहिला हजुर बाबा हेलो हजुर भाई भर्खर काट्दैन आस गर्नु भर्नु मेरोमा रहेछ भने भरे झन् जिउला त मामालाई भन्नु अरे मलाई त फोनै गरेन भनेर रिसाउँदै हुन्छ चित्र गर्दा त भाले खानु पर्ने हेरौँ दाजु भालेले अब एउटै भालेलाई 700 पर्छ भने एउटा भाले मात्रै किनेर हुँदैन 5-6 वटा चाहिन्छ यो खालको घर पछाडि यो 1200ले पुग्छ त्यो अब अलिक पर्सेन्टमा त्यो हुन्छ त्यो कुखुरा यतातिर अहिले त जान लागि उहिले त अब भालेले पुर्याउँथे रमसनले भोटो नि यता यता भाइ यो थप्लो आइपुग्छ भाग भएको लास्टमा मै तपाईँले आउनुहोस् है अस्ति तिहारको यही होला होइन यो त्यति ठुलो खेल भएन त्यति ठुलो खेल भएन घरमा
पहिला यस्तो गेमै हुनु छ नि गाउँमा नत्र पहिला काटाकाट पर्छ होइन ढिलो हुँदैन ठक्क अर्थी झार्नेको मान्छे बहिनी राख होइन यतिकै सबै घटाएर अझै मासु लिनु झर्नुको अब हुँदैछ कहिले झर न ओ मेरो भाइ कता होइन होइन सुन नाम बोलाउँदै ठिक्क नाम टिपेको टिपेको छ क्या नछौँ ओ कलम ए पहिला बाजेलाई दिएर पठाऊ है बाजेलाई हाम्रो बाजेलाई ल्याऊ पाँच रुपियाँ गोटा रे किनेर लिएको किनेर उता म त उता हल्का गाउँ छ छिटो दौडेर छोप्ने काम चाहिँ नगरौँ है यसपालि चाहिँ यसपालि छोप्नु चाहिँ नछोपौँ खै सिरियल सुत्छ सिरियल खालि छोपेर अहिले त घोज छ लो हेर त उसलाई घोज तपाईँहरू को को भने नि दुई भाग उठाएर त्यसपछि तपाईँले एक धार्ने भनेको यो दुई धार्ने हो क्या बाजे पख्नु न पर्ने सबभन्दा होइन कसले नै काट्यो भुजीमा उयो गरेर भुजीमा ठिक लाग्छ मलाई कम लाग्छ कोहीले लाने सबैलाई दिनु सबैलाई अनि दलले नाम बोलाउँदै यसलाई पठाइदिनु हो के अरे उसको उसको मेरो म दान्ने हो नि त होइन उसलाई एक दान्ने भनेपछि एक भाग एक भाग तिन भाग तिन भागमा उठाइदिइहाल ल तिन भाग उठाउँ त यहाँ त्यो उसमा कार्टुन एक भाग उठाउ त्यो दुइटा प्लास्टिक एक एकवटा उठाउ ल केवल डाटा पनि लिएर जान्छ
यहाँ काटनमा लगाइदिनु नाम भाइ सिरियल भनेको यार तपाईँहरू आफै धन्दा गरेर आफै यसो गर्दै फेरि यस्तो कस्तो मान्छे अरे हेर फेरि के भयो त नि फिस्ट एफेयर गरेर जसले सक्छ उसले जोखे भइहाल्यो त हार्नु पर्यो नि त अब होइन पलासीले ढाक्नु थाले त साथी काँटा त ठिक छ खोइ हेर भाइ यो तिन भाग उठाइदिन्छ यो भाइलाई होइन सबै फार्न थालेको पहाने किने एउटा भाग मास्नुपर्छ पहिले यहाँ पुर्याउँ न हेत तेरिका त्यो त्यो अरू छैन अहिले यहाँ लाइन मिलाएर दिउँ न दिन त अनि यहाँ के साह्रो गरेर सबै ठ्याक्क मिलाएको भाइ त्यहाँ त्यो थापेर ल्याउँदा तपाईँको नाम